Okay, now we're gonna. So, एकदम good environment है गांव घर को हरियाली सी सो आवाज़ खेली रागों सा खास में मौज से यहाँ माथी डाला मगर ऐसे पनाह से बनी रागों देखे अन्य माल से इस पर ठाकुर दे अन्य ये बात उस तो तेरे को आ गई और क्या अन्य तो माल ठीक ठाक बात में माय साइड से इतनी को बना रहा है तो it was good योर it is good इधर आप रहने सा और आज इस तो तेरे ऑफ रोड जत्ती देर इसको लड़ावे जत्ती मार्ट में पस पस बाहर गाड़ी नहीं है बल्ला बल्ला बैड गर्ल एंड पे चला जैसे जब मैं फाइनल यहाँ आई पुणे सफल भाई अरे हाँ जब मेरा कुटा इस पर आये इसका गंदा था अरे जूता ना लाया देखे इसकी का चप्पल वाई इंदे को थे ये चप्पल वाली डाला को चप्पल वाई इंदे को थे घर में बस तलाब ने सो इस तो देर गंदा बको था कुटा अरे मैं खास में बनाऊं सुबह ने माथी बसे रहा तारा मैं ही बड़ा बनाना मान लागियो सो अरे लाइज अब माथी बैठ सुना तो पहले माथी जान चला अब ये बाट जान पड़ने जब दो बाटो ये था हेरी पेन तेरे जून पूरे फास्ट आ गए दो पूरे फास्ट इस तो टॉर्निंग जाने सान सान टॉर्निंग त्याग नहीं पूरे फास्ट आई नो दैट वेरी वेल ओके फाइनली मासे यहाँ ही बुके आई अने अब अरे गारो एक लेते हैं ना अने सो स्कूटी फास्ट गया अने मत्ते ही बारा गारो भाई ना फास्ट गया गारो दे अने नौ जी की सा गार बंदा रबनी मलाई से टाइम यहाँ आने लाई एक घंटा जाती लाई हो ना सो रबनी मैं आये अने यहाँ चिल्ड्रेन पार्क जस्ते हो यहाँ से केटाकेटी खेलने ठाव अभी मैं जानते ऊ तो डाँडा में अ डाँडा तो डाँडा में गए भी राम हो तर मैं तैयार जा मजा आो डाँडा में अं मैं गाड़ी छोड़े हमें जाना ये हमारे एंसर को टावर हो सो अब यहाँ मैं चिपेट खेल पड़ने होना अब यहाँ केटाकेटी कोई भी छैन अब यहाँ केटाकेटी भाई ठूल भैया मई हो हाइट ले केटाकेटी मई हो तर एजले भैन तर जे भले को केटाकेटी मई हो सो अब यहाँ म खेल पड़ने हो चिपलेट हाई पूरे ढूल ढूल अनि सो मलाई चाहिँ डर लाग्छ यो गएपछि फ्यात त पछाडि चाहिँ हिप भुइँमा ठोकिन्छ कस्तो मलाई डर लाग्छ होइन यस आई ह्याभ टु प्ले दिस यस्तो हुन्छ सो यस्तो दामी हावा खेलिरहेको छ म एक्लै छु यहाँ नजिक होइन अनि अब म फेरि यो खेल्नुपर्ने हुन्छ यो चाहिँ मेरो एकदम धेरै डर लाग्दो हो क्या अनि किनभने यो यस्तो भित्र छिर्नुपर्छ नि त झन् यो लङ भएको भए त के हुन्थ्यो होला तर यो सानो छ छोटो छ र पनि पहिला मेरो रेड बुलले खेल्यो हैन सो मैले चाहिँ यसै जान पर्ने हुन्छ मलाई डर लाग्छ आइए भुइँमै सुने म त यस फाइनली आई डिड अब म चाहिँ यहाँबाट उकालो जान्छु मलाई चाहिँ यस्तो डाँडा काँडा घुम्नको लागि रमाइलो लाग्छ म घर आएको बेलामा प्राय आइरहेको हुन्छु कति धेरैचोटि आउँछु र पनि मलाई ढिट चाहिँ मर्दैन सो सहरमा बस्दा बस्दा पानी पर्नुहुने व्यक्ति पनि जब गाउँ हेर्नुहुन्छ नि अनि तपाईँलाई गाउँमा बस्न मन लाग्छ अरे है यहाँ चाहिँ ढुङ्गा थुपारेको रहेछ सो अनि यो जग्गा चाहिँ हुनुहुन्छ मेरो दाजुहरूको मेरो आफ्नै कोखबाट जन्मेको दाजुहरूको अरे क्या यो चाहिँ म जान्छु त्यहाँ चाहिँ यस्तो रकै रकको त्यो छ बाटो अचम्म मान्नुहुन्छ सबैजना आउँदाखेरि खासमा म हिजो नै आउँछु भनिरहेको थिएँ भाइहरू आउने भनेर तर फाइनली उनीहरू चाहिँ आएन सो आज म एक्लै आएँ. This is the way. This is the same kutta jasto chha ke ma jaile aundai chha khelchu ke yaha hai mero kutta chha ghin lagdo chha hai ma mathi bada hajur harulai halesi bazar pani dekhaunchu
सबैजनालाई मेरो धेरै धेरै माया अनि मिठो सम्झना छ। जतिसुकै दुःख परे पनि जीवनमा हाँस्न सिक्नुपर्छ, तर मलाई दुःख परेको छैन किनभने मलाई दुःख गर्ने मौका आएकै छैन। है कति धेरैजना स्ट्रङ पिपलहरू हुनुहुन्छ कि है, कति धेरैले कति सङ्घर्ष गर्नुहुन्छ, तर म अहिलेसम्म त्यो स्टेजमा पुगेको छैन। यदि पुगिहालेँ भने आई मोटिभ माइ सेल्फ एनी, त्यसपछि कहिले पनि होप लुज गर्ने छैन। आई अल्सो सजेस्ट टु एभ्री वान द सेम मोटिभ, यस फाइनली म आइपुगेँ अनि मेरो स्कुटर चाहिँ ऊ त्यहाँ तल छ अनि हलेसी बजार भनेको त्यो है पुरै हो, अनि यहाँको नगरपालिका भनेको त्यो डाँडाभन्दा उतापट्टि छ, यहाँनिर नजिकै छ यो डाँडाले गर्दा हो। सो अहिले भने म यहाँ छु टोपी नाइस लडिन्छु कि क्या हो, भ्लग बनाउँदा बनाउँदै लडी एकजना केटी भनेर न्युज आउनु अरे, बालिका होइन नि त अब के भन्छ। ब्लग बनाउने क्रममा हलिसी तुवाचिङ नगरपालिका स्थित रक गार्डनबाट ढुङ्गाबाट लडेर लड्न सफल हुने महिला सम्झना चाहिँ राई भनेर आयो भने के भन्छ। सो आई हेभ टु बी केयरफुल हियर, अनि यो भनेको चाहिँ दिक्त जाने बाटो रोड हो है, यो भनेको मेन दिक्त जाने रोड। सो बजार त देखिहाल्नु भएछ नि, त्यही हो मेन बजार भनेको चाहिँ। ब्याग जाँदैछु त्यहाँभन्दा माथि चाहिँ गइनँ किनभने मैले अरू ब्लग पनि बनाइदिइसकेको छु कि। अनि सबैभन्दा दुःख लागेको कुरा चाहिँ के हो भने घरमा फोन झरेको थियो होइन, मैले अड्कल नै गरेको थिइनँ। सो यहाँ आएर यस्तो हेर्दाखेरि चाहिँ यु क्यान सी मेरो आइफोन चाहिँ अब यस्तो भयो, मलाई रुन लाग्यो यो कसरी भयो आइफोन हो कि कहाँ ठोक्यो थाहा छैन है, यस्तो फुट्दिरहेको क्या हो, यो कसरी बनाउने बन्दैन हो, यो अगाडिको भएको भए पो बन्छ यो पछाडिको ओ सेट। अब म खै ब्लग बनाउनु मन लागेन यो देखेपछि, सो यहाँबाट म फर्केँ अनि अघि भर्खर मैले आफैले भनेको थिएँ है, सो जस्तो सुकै दुःख परे पनि आफूले आफूलाई मोटिभ गर्नुपर्छ भनेर। सो मेरो अहिलेको सबैभन्दा दुःख लाग्दो कुरा भनेको चाहिँ यही हो। सो अब मैले आफैलाई चाहिँ सम्झना प्लिज के भन्छ मोटिभ युर सेल्फ होइन, बी सेल्फ मोटिभेटर अरे। तर साह्रै दुःख लागिरहेको छ, त्यो फोन फुट्यो कसरी क्या, माथि गएर डाँडामा हेरेको है, माथि गएर डाँडामा गएर हेर्दाखेरि चाहिँ ओ सेट फोटो खिच्नु पऱ्यो भनेर फोनबाट यस्तो गर्छु त फोन त चिरा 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 भएको छ। सो के गर्ने भइगयो, कसले किनिदिनुहुन्छ मलाई, तर फुट्यो चाहिँ कसरी के, घरमा त घरमा लडेको थियो एकचोटि अनि त्यतिखेर त हेरेँ जस्तो लाग्छ, तर मैले अगाडि मात्र हेरेँ, त्यो माथिबाट पनि त्यो के भन्छ माथि टेबलबाट सिमेन्टमा ब्ल्याङ्क झरेको थियो के, तर खोइ मैले यादै गर्थिनँ। अब यहाँ नजिक त यो ब्यागभित्र ब्यागभित्र राखेको, यहाँ ढुङ्गा बोकेको भए पो अरे भन्नु, स्कुटी पनि लडेको छैन बस भाँसेको मात्रै थियो ओ सेट। अब दादालाई मैले यो दुःख लाग्दो कुरा सुनाउनु पर्ने हुन्छ, दादाले मलाई ठिक्क भएर भन्छ। सो फेरि लड्छु कि म यस्तो ढुङ्गामा पछाडिँदा पनि अघि सिमेन्टमा पछाडिँदा पनि लडेको त थिएन हौ, ए के भन्छ फुटेको त थिएन हौ। सो यस हाउ के हाउ बाबा तिमी फोन किन फुट्यो, कसरी फुट्यो, यस्तो भाइ गाइस यस्तो है यस्तो फुटेछ कि, यहाँ हेर्नु त यहाँ देख्नुभयो यस्तो फुट्छ फोन यहाँ केही नगरिकन, यस्तो यो अगाडि फुट्यो नि, अगाडि चेन्ज गर्थेँ म है पछाडि त यहाँ कसले किनिदिनुहुन्छ मलाई अब आइफोन प्लिज।
ओके गाइस, म चाहिँ अब यहाँबाट फर्किन पर्ने हुन्छ. मलाई साह्रै दुःख लाग्यो, मेरो फोन फुट्यो होइन, कसरी फुट्यो. तर म पक्कै पनि यहाँ आएर चाहिँ होइन, घरमै त लड्दाखेरि फुटेको थियो. मैले मजाले हेरेको थिइनँ कि किन त नि यो ब्यागमा बोक्दा कसरी फुट्छ हो. सो प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल. अनि आजको भिडियो यस्तै ऱ्यान्डमली भयो. मलाई बाटोको भिडियो चाहिँ भक्कैलाई देखाउन मन थियो क्या, तर मैले बनाउन सक्दिनँ. त्यो पुरै बाटोबाट जानुपर्छ. सो यदि म त्यहाँ रोकेर बनायो भने इट्स ओके, अदरवाइज म सिधै सेप घर जान्छु. मर्निङ भएकोले यहाँ पुरा भाँसिदिएको क्या, पुरै भाँसिदिएको. मेरो खुट्टा हेर्नु न है. सो बाटो चाहिँ सिम्पल नै छ, त्यस्तो धेरै छैन. तर यो धेरै माटै माटो, अनि तल त झन् यस्तो धेरै ढुङ्गै ढुङ्गा छ कि है, पुरा स्कुटीको यो परेको छ नि. कडाङ कडाङबाट ठोकिने के दुःख. मलाई त मेरै फोनको याद आइरहेछ. यस यस, लड्यो भने चाहिँ मेरो फेरि अर्को क्यामेरा पनि जान्छ. मोबाइल त गयो गयो. ए बहिनी बहिनी रोक बहिनी. छोटो छोटो चाहिँ ठोक्छ. ओ माई गॉड, हम थक गया हम थक गया हम थक गया. मतलब तलबाट लानुपर्छ भने यहाँ फस्ने सम्भावना हुन्छ, तर ओडा भन्दा त फस्दैन. ओ यस, कहिले किधर जा रहे हो तुम? एसा एसा.
यहाँसम्म मात्रै अब यहाँदेखि